स्वागत छ साथीहरु। आजको यो YouTube हाम्रो भिडियोमा र आज तपाईहरुको लागि क्लास 11 कै एउटा नयाँ टपिक लिएर आएको छु। पार्ट 2 हो हाम्रो यो नन प्रॉफिट अर्गनाइजेसनको र नन प्रॉफिट अर्गनाइजेसनको पार्ट 2 अहिले हामी गर्छौं। त यो भन्दा पहिला नन प्रॉफिट अर्गनाइजेसनको तपाईले टोटल रुल्सहरु मैले पढाइदिएको थिए, मतलब यसमा बताएको थिए। तर अहिले हामी त्यसको केही एक दुईवटा रुल्सहरु अझ बाँकी छन्, त्यो अहिले गर्छौं र गरिसकेपछि के गर्छौं भनेको एक दुईवटा हामी प्रब्लम सुरु गर्छौं र जसले तपाईहरु गर्न सक्नुहुन्छ यो च्याप्टरलाई। ठीक छ। अब एउटा रुल अर्को के छ भने अर्को रुल एउटा जस्तै भनेको हामीले के पढ्यौ कि यो आउटस्ट्यान्डिङ जो दिइराछ, त हामीले के पढ्यौ भनेको आउटस्ट्यान्डिङ जो दिइराछ यो हामीले लास्ट इयरको बारेमा पढ्यौ र करेन्ट इयरको बारेमा पढ्यौ। करेन्ट इयरको बारेमा है हामीले आउटस्ट्यान्डिङ सब्सक्रिप्सन या जसको पनि दिइराछ भने हामीले लास्ट इयरमा छ भने के गर्ने, करेन्ट इयरमा छ भने के गर्ने भन्ने कुरा हामीले पढिसक्या हो। अहिले हामीले कुरा के गर्नु छ भने नेक्स्ट इयर भनेको जस्तै 2062 2063 2064 को कुरा गर्नु पर्यो भने हेर्नुस् त, यो तीनवटा इयर यदि तपाईको क्वेशनमा अवेलेबल हुन्छ भने तपाईले यो बीच वाला जो इयर हुन्छ नि योलाई तपाईले करेन्ट इयर मान्नु होला। करेन्ट इयरलाई सपोज गर्नु होला भनेको करेन्ट इयर यो भयो भने यो तपाईको कुन इयर भयो भनेको लास्ट इयर भयो र यो तपाईको 2064 भनेको कुन इयर भयो भनेको नेक्स्ट इयर भयो। हेर्नुस्, त यसरी हामी बुझ्न सक्छौं 3 इयर यदि क्वेशनमा अवेलेबल छ भने। अब कुरा गरौं कि कुनै क्वेशनमा 3 इयर दिएकै छैन। ठीक छ, कुनै क्वेशनमा 3 इयर को दिएको छैन। ठीक छ, त कुनै क्वेशनमा 3 इयर दिएको छैन भने कसरी बुझ्ने कि कुन इयर हाम्रो करेन्ट इयर हो भनेर बुझ्न सक्नु पर्यो। त्यो बुझ्नको लागि तपाईको हरेक क्वेशनमा एउटा कुरा अवेलेबल छ नि, तपाईको रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट त हरेक क्वेशनमा दिइराछ तपाईको। त रिसिप्ट र पेमेन्ट अकाउन्ट जो गिभन छ नि हो यसैको माथि जुन इयर दिन्छ नि यही इयर के हो त भनेको हाम्रो करेन्ट इयर हो भनेर बुझ्नु पर्छ। फेरि बुझ्नुस्, हामीले करेन्ट इयर कसरी आइडेन्टिफाई गर्ने भने तपाईको रिसिप्ट र पेमेन्ट अकाउन्ट को माथि, रिसिप्ट र पेमेन्ट अकाउन्ट जो दिएको हुन्छ क्वेशनमा अलरेडी त्यसको माथि जो इयर दिएको हुन्छ नि त्यही इयर हाम्रो कुन इयर हो भनेको करेन्ट इयर हो भनेर बुझ्नु पर्छ। ठीक छ। अब मान्नुस् कि तपाईले थाहा पाउनुभयो कि 2063 हाम्रो करेन्ट इयर हो भने तपाईले त्यसपछि त आइडेन्टिफाई गर्न सक्नुहुन्छ नि कि 2062 एक साल पहिला भनेको लास्ट इयर होला, एक साल पछि भनेको नेक्स्ट इयर होला। त भनेको हाम्रो आउटस्ट्यान्डिङ करेन्ट लास्ट इयर को बारेमा दिएछ भने लेस गर्ने भनेर पढिसक्या हो, करेन्ट इयर को बारेमा दियो भने के गर्ने त एड गर्ने भनेर पढिसक्या हो। तर नेक्स्ट इयर को बारेमा दियो भने के गर्ने भनेर पढ्नु पर्यो अहिले। ल यहाँ हेर्नुस् त, अहिले हामी कुरा गर्छौं नेक्स्ट इयर को बारेमा। हेर्नुस्, नेक्स्ट इयर को बारेमा आउटस्ट्यान्डिङ दिएको छ है। आउटस्ट्यान्डिङ यो रुल हामी लेख्छौं यहाँ, आउटस्ट्यान्डिङ है, आउटस्ट्यान्डिङ फर नेक्स्ट। हामी मात्र अहिले सब्सक्रिप्सनको कुरा गर्छौं, बाँकीको पछि कुरा गर्ने। आउटस्ट्यान्डिङ तपाईको सब्सक्रिप्सन फर नेक्स्ट इयर। ल आउटस्ट्यान्डिङ सब्सक्रिप्सन तपाईको नेक्स्ट इयर को बारेमा दिएको छ। अब हेर्नुस् त, आउटस्ट्यान्डिङ नेक्स्ट इयर सब्सक्रिप्सन हाम्रो के हो त, यो इन्कम हो नि त, हामीले थाहा छ नि इन्कम हो। अब फ्युचरको लागि हामी कसैसँग अगाडि नै पैसा के गरिलिएछौँ त लिइसकेछौँ, रिसिभ गरिसकेका छौँ भने यो हाम्रो लागि के हो त बुझ्नु पर्यो। यो हाम्रो लागि के हो त भनेको लायबिलिटी हो। नेक्स्ट इयर भनेको फ्युचर हो नि त हो। त्यसैले यसको बारेमा तपाईको नेक्स्ट इयर को बारेमा आउटस्ट्यान्डिङ सब्सक्रिप्सन दुई तरिकाले दिन सक्छ। एउटा के गर्न सक्छ भने उले गिभन इन रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट, गिभन इन रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट। ठीक छ, गिभन इन रिसिप्ट एन्ड पेमेन्ट अकाउन्ट पनि दिन सक्छ र अर्को उले के गर्न सक्छ गिभन इन
एडजस्टमेन्ट दिन सक्छ, एडजस्टमेन्टमा दिन सक्छ। हेर्नुस् फेरि बुझ्नुस्, नेक्स्ट इयरको सब्सक्रिप्सन आउटस्ट्यान्डिङ हाम्रो रिसिप्ट र पेमेन्ट एकाउन्टमा पनि दिन सक्छ र एडिसनल इन्फर्मेसन भनेको एडजस्टमेन्ट भनेको एडिसनल इन्फर्मेसनमा पनि दिन सक्छ, एडिसनल इन्फर्मेसनमा पनि तपाईलाई दिन सक्छ। हेर्नुस् अब तपाईले रिसिप्ट र पेमेन्ट एकाउन्टमा नेक्स्ट इयरको आउटस्ट्यान्डिङ सब्सक्रिप्सन दियो भने के गर्ने र एडिसनल इन्फर्मेसनमा नेक्स्ट इयरको आउटस्ट्यान्डिङ सब्सक्रिप्सन दियो भने के गर्ने। त हेर्नुस् रिसिप्ट र पेमेन्ट एकाउन्टमा नेक्स्ट इयरको आउटस्ट्यान्डिङ सब्सक्रिप्सन दिएको छ भने तपाईले एउटै मात्र एन्ट्री गर्न पाउनुहुन्छ, तर एडिसनल इन्फर्मेसनमा तपाईलाई गिभेन छ भने तपाईले दुईवटा एन्ट्री गर्न पाउनुहुन्छ। ल त भनेको रिसिप्ट र पेमेन्ट एकाउन्टमा दिएको छ भने एउटै एन्ट्री गर्ने। तपाईले भर्खर कुरा गरे कि हामीले फ्युचरको लागि हामीले सब्सक्रिप्सन कसैसँग लिइसकेका छौं भने यो हाम्रो लागि के हो भनेको लायबिलिटीज हो। त्यसैले रिसिप्ट र पेमेन्ट एकाउन्टमा नेक्स्ट इयरको सब्सक्रिप्सन गिभेन छ भने त्यो डाइरेक्ट भनेको ब्यालेन्स सिटको हाम्रो लायबिलिटी साइडमा लगेर राख्न सकिन्छ। यो बुझ्नु हो। अब हामी कुरा गर्छौं कि एडिसनल इन्फर्मेसनमा नेक्स्ट इयरको आउटस्ट्यान्डिङ सब्सक्रिप्सन दियो भने के गर्ने। त त्यहाँ डबल एन्ट्री गर्ने, दुईटा एन्ट्री। पहिलो एन्ट्री त सेम हो, ब्यालेन्स सिटको लायबिलिटी साइडमा जान्छ, पहिलो एन्ट्री भइहाल्यो तपाईको। र नेक्स्ट एन्ट्रीको कुरा गर्छु भने हाम्रो इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्टको हामी कुन साइडमा जान्छौं त इन्कम साइडमा जान्छौं, किनभने सब्सक्रिप्सन इन्कममा हुन्छ। इन्कम साइडमा जान्छौं र त्यसमा गएर हामीले के गर्नुपर्छ, लेस गर्नुपर्छ, लेस विथ है सब्सक्रिप्सनबाट तपाईले के गर्नु पर्यो भने लेस गर्नु पर्यो। किन लेस गर्ने, तपाईले फ्युचरको लागि मतलब कमिङ इयरको लागि तपाईले कसैसँग अगाडि नै पैसा ल्याउनु हो भने तपाईले त्यसलाई आफ्नो इन्कम मान्न सक्नु हुँदैन। त्यसैले तपाईले यसलाई के गर्नुपर्छ, लेस गर्नुपर्छ। ओके, अब यो बुझ्नु भयो होला, ठीक छ। अब यसलाई मैले बुझ्नको लागि एउटा ट्रिक बताउँछु तपाईलाई। हेर्नुस् जस्तै मैले के भने कुनै पनि आउटस्ट्यान्डिङ यदि लास्ट इयर दिएको छ है, लास्ट इयर दिएको छ है, त्यसपछि करेन्ट इयर दिएको छ, त्यसपछि नेक्स्ट इयर दिएको छ, ठीक छ। त भनेको लास्ट इयर दिएको छ भने हामी के गर्छौं त माइनस गर्छौं, नेक्स्ट इयर दिएको छ भने पनि माइनस गर्छौं, तर करेन्ट इयरलाई के गर्छौं त प्लस गर्छौं। त तपाई यसलाई यसरी बुझिहाल्नुस्, यो तपाईको नि यो तपाईको ब्रिज हो, ब्रिज भनेको पुल भयो। यता पनि तपाईको पानी छ, यता पनि तपाईको पानी छ। हेर्नुस् यो ब्रिजबाट जानुहुन्छ भने तपाई बाँच्नुहुन्छ भनेको यो प्लस हो, र यता जानुको लास्ट इयर भनेको त्यो मर्नुहुन्छ, त्यो माइनस हो, पानी छ। र नेक्स्ट इयर पनि जानुहुन्छ भने पानी छ, तपाई मर्नुहुन्छ, यो पनि के हुन्छ त माइनस हुन्छ। हेर्नुस् त्यसैले हामीले के बुझ्नु छ, करेन्ट इयरको आउटस्ट्यान्डिङ सब्सक्रिप्सन एड हुन्छ र लास्ट इयर पनि लेस हुन्छ, नेक्स्ट इयर पनि लेस हुन्छ, लास्ट इयर पनि लेस हुन्छ, नेक्स्ट इयर पनि लेस हुन्छ भनेर यो कुरा बुझ्नु पर्यो। ल अनि यो नेक्स्ट इयरको बारेमा हामी कुरा गरिसक्यौं। अब नेक्स्ट इयरको बारेमा कुरा गरिसकेपछि अब तपाईले म एउटा अझ इन्फर्मेसन दिन्छु, त्यसपछि हामी प्रब्लमतिर जान्छौं। त यसलाई म मेटाउँछु, एउटा अझ इन्फर्मेसन कुरा गर्छौं। जस्तै के हुन्छ कि तपाईलाई आउटस्ट्यान्डिङ र प्रिपेड भनेर दिदियो भने तपाईलाई समझ्न कुनै गाह्रो भइरहेको छैन। जस्तै यहाँ माथि जब ब्यालेन्स सिट हाम्रो लास्ट इयरको दिएको छ, ब्यालेन्स सिट लास्ट इयरको गिभेन छ है, त भनेको यतापट्टि हाम्रो लायबिलिटीज भइहाल्यो, यता पनि के भइहाल्यो त एसेट भइहाल्यो। त हाम्रो क्वेशनमा ब्यालेन्स सिट दिएको छ, अब तपाईलाई यहाँ दिदियो सब्सक्रिप्सन तपाईको प्रिपेड दिदियो, र यहाँ दिदियो तपाईको सब्सक्रिप्सन है, तपाईको ड्यू दिदियो, ड्यू भनेको आउटस्ट्यान्डिङ। त यो त चिन्न सकियो, किनभने यहाँ नाम खोलेर भनेको छ यो प्रिपेड हो र यो के हो भनेको त ड्यू हो भनेर नाम खोलेर भनेको छ। तर तपाईको क्वेशनमा हेर्नुस् यो प्रिपेडलाई एडभान्स पनि भनिन्छ भन्ने कुरा याद राख्नुपर्छ है, एडभान्स भनेको प्रिपेड नै हो। अब तपाईको क्वेशनमा यो दिएन, हेर्नुस् त।
अब तपाईको लायबिलिटीजमा मात्र सब्सक्रिप्सन भनिदियो र एसेट्समा मात्र सब्सक्रिप्सन भनिदियो भने अब तपाई कसरी आइडेन्टिफाई गर्ने कि कुन के हो? किनभने यो भन्दा पहिला त यहाँ प्रिपेड लेखा थियो र यहाँ तपाईको के लेखा थियो? ड्यू लेखा थियो। तर यसमा त लेखेको छैन नि। त यस्तो पनि क्वेशन तपाईलाई दिएको छ। त त्यस्तो बेलामा के यसलाई समझ्ने त? यसलाई के बुझ्ने हो? त त्यसलाई बुझ्नको लागि यहाँ सुन्नुस्, यो सब्सक्रिप्सन भनेको इन्कम हो, हामीलाई थाहा छ। त इन्कम हो भने इन्कम कुन बेला एसेट्समा राखिन्छ? जब कसैसँग हामीले रिसिभ गर्न बाँकी छ है, तब त्यहाँ राख्ने हो एसेट साइडमा। र लायबिलिटीजमा कुन बेला राख्ने? जब कसैलाई हामीले के गर्नु छ भनेको, कसैसँग बढी पैसा हामीले लिइसकेको बेला हामीले के गर्नुपर्छ त? लायबिलिटीजमा राख्नुपर्छ। किनभने उसको कमाए भन्दा बढी पैसा हामी इन्कम उसँग लिइसकेका छौँ हो। त्यसैले भनेको यो कन्सेप्टलाई लिएर हामीले एसेट साइड यदि मात्र सब्सक्रिप्सन दिएछ भने यसलाई हामीले ड्यू बुझ्नुपर्छ। ड्यू बुझ्नुपर्छ। ड्यू भनेको आउटस्ट्यान्डिङ बुझ्नुपर्छ। र तपाईको लायबिलिटीजमा मात्र सब्सक्रिप्सन दिएछ भने त्यसलाई तपाईले प्रिपेड बुझ्नुपर्छ। प्रिपेड, र प्रिपेडलाई नै के भनिन्छ त? एडभान्स भनिन्छ। यो कुरा बुझ्नुस्, ठीक छ? त यसरी हामीले ब्यालेन्स सिटको लायबिलिटीजमा या ब्यालेन्स सिटको एसेट्समा मात्र सब्सक्रिप्सन दिन्छ भने एसेट साइडलाई ड्यू आउटस्ट्यान्डिङ बुझ्न सक्छौ र लायबिलिटी साइडमा दिएको सब्सक्रिप्सनलाई प्रिपेड या एडभान्स बुझ्न सक्छौ। यसरी बुझ्न सकिन्छ है। यसरी नै हुन्छ। अब यति गरिसकेपछि अब हामी प्रोब्लमतिर जान्छौँ। यहाँ एउटा क्वेशन म सोल्भ गर्छु, हेर्नुस्। एउटा क्वेशन यहाँ मैले ओल्ड इज गोल्डबाट लिएको छु। यो 2075 को तपाईको 2075 ओल्ड इज गोल्डबाट सेट तपाईको ए, सेट ए क्वेशन नम्बर 18 भनेर दिएको छ। यो क्वेशन म सोल्भ गर्न गइरहेको छु। तपाईसँग ओल्ड इज गोल्ड हुनुपर्छ। यो अस्मिता पब्लिकेसनको ओल्ड इज गोल्ड हो र यो ओल्ड इज गोल्डबाट नै यो क्वेशन मैले उठाएको छु 2075 को। अब यो क्वेशन त्यहाँबाट हेर्नु होला। हेर्नुस्, सबभन्दा पहिला यो नन प्रफिट अर्गनाइजेसन बनाउँदा हामीले यहाँ हेर्नु पर्यो। यो क्वेशनमा हेर्दा हाम्रो के छ कि माथि ब्यालेन्स सिट दिएको हुन्छ, ठीक छ, र तल एडिसनल इन्फर्मेसन दिएको हुन्छ र बीचमा हाम्रो के गरेको हुन्छ भनेको रिसिभ र पेमेन्ट एकाउन्ट पनि गिभेन हुन्छ। ओके, अब हामी कुरा गर्छौं कि माथिको ब्यालेन्स सिट के हो र तलको एडिसनल इन्फर्मेसन के हो र रिसिभ र पेमेन्ट के हो। हेर्नुस्, त्यो के हुन्छ भने माथिको ब्यालेन्स सिट जहिले पनि तपाईको लास्ट इयर हो बुझ्नु पर्यो। माथिको ब्यालेन्स सिट जुन दिएको हुन्छ त्यो जहिले पनि लास्ट इयर हो र बीचको जो रिसिभ र पेमेन्ट एकाउन्ट दिएको हुन्छ त्यो जहिले पनि के हो त? हाम्रो करेन्ट इयरको हो र जो एडिसनल इन्फर्मेसन दिएको हुन्छ त्यो पनि करेन्ट इयरको हो। फेरि बुझ्नुस्, माथिको जो ब्यालेन्स सिट दिएछ त्यो कुन इयर हो त भनेको लास्ट इयर। रिसिप्ट र पेमेन्ट दिएको छ कुनै पनि क्वेशनमा, रिसिप्ट एन्ड पेमेन्ट कुनै पनि क्वेशनमा दिएछ त्यो भनेको करेन्ट इयर हो, करेन्ट। र एडिसनल इन्फर्मेसन जो दिएको छ, एडिसनल इन्फर्मेसन जो दिएको छ त्यो पनि के हो त? करेन्ट इयर हो, बुझ्नु पर्यो। त माथिको ब्यालेन्स सिट कुन इयर हो त भनेको लास्ट इयर हो, बुझ्नु पर्यो, ठीक छ। अब यति बुझिसकेपछि क्वेशन बनाउन स्टार्ट गर्नुपर्छ र यसमा अझ एउटा कुरा बुझ्नु पर्यो। एडिसनल इन्फर्मेसनमा कुनै पनि इन्फर्मेसन जति दिएको छ, हेर्नुस्, माथि ब्यालेन्स सिटमा दिएको इन्फर्मेसन र रिसिप्ट र पेमेन्ट एकाउन्टमा दिएको कुनै पनि इन्फर्मेसनको एउटा एन्ट्री मात्र हुन्छ कुनै पनि टपिक हो। तर एडिसनल इन्फर्मेसनमा जति पनि टपिकहरु दिएको छ नि त्यो टपिकहरुको भनेको कतिवटा एन्ट्री हुन्छ त? दुईटा एन्ट्री हुन्छ, दुईटा एन्ट्री हुन्छ। बुझौं फेरि, तपाईको ब्यालेन्स सिट र रिसिप्ट र पेमेन्ट एकाउन्टमा कुनै पनि इन्फर्मेसन दिएछ भने त्यसको डबल एन्ट्री गर्ने हो। तर भनेको एडिसनल इन्फर्मेसनमा कुनै पनि इन्फर्मेसन दिएछ भने त्यसको कतिवटा एन्ट्री गर्ने त? दुईटा एन्ट्री गर्नुपर्छ। ओके, त भनेको अब यसलाई नै हेरेर हामी के गर्छौं त? क्वेशन बनाउनतिर जान्छौं हो। त अहिले हामी एउटा क्वेशन सोल्भ गर्ने हो। एउटा क्वेशन सोल्भ गर्छौं, हेरौं त। यसमा सबभन्दा पहिला हाम्रो बनाउन के भनेको छ भने यो हाम्रो क्वेशनमा ए नम्बरमा प्रिपेयर गर्न भनेको छ इन्कम एन्ड एक्सपेन्डिचर, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट, इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट
बनाउनु भनेछ र तल हामीले के गरिदिनु पर्छ एज अन, अनि यो डेट हेरौँ न करेन्ट इयरको लेख्नु पर्छ यहाँ चैत्र है रिसिभ र पेमेन्टको अगाडिबाट उठाएको 30 कति त भनेको 2074 ल। अनि यहाँ बनाए मैले, यहाँ तपाईले एक्सपेन्डिचर लेखिदिनु पर्यो एक्सपेन्डिचर, र यहाँ हामीले लेखिदिनु पर्यो एमाउन्ट है, यहाँ लेखिदिनु पर्यो इन्कम, यतातिर इन्कम भइहाल्यो र यहाँ भइहाल्यो तपाईको एमाउन्ट भइहाल्यो यति ल। अब यसमा हामी प्रिपेयर गर्ने हो हेर्नुस्। अब सबभन्दा पहिला तपाईले यो इन्कम एन्ड एक्सपेन्डिचर प्रिपेयर गर्दा सबभन्दा पहिला हामीले के गर्नुपर्छ भने पेमेन्ट साइड हेर्नुपर्छ। माथि जो रिसिप्ट र पेमेन्ट दिया छ नि त्यसको पेमेन्ट साइड हेर्ने हो। कुन साइड हेर्ने हो? पेमेन्ट साइड। पेमेन्ट भनेको खर्च हो नि त, एक्सपेन्डिचर भनेको पनि खर्च हो। त्यसैले पेमेन्ट साइडलाई हेरेर यहाँ राख्दै जाने हो। र कुनै पनि टपिक तपाई उठाउनुहुन्छ नि त्यहाँबाट कुनै पनि टपिक एउटा लिनुहुन्छ पेमेन्टबाट, त पेमेन्टमा तपाईलाई दुईटा कुरा पाउँछ, एक्सपेन्डिचर पनि पाउँछ, तपाईले एसेस्ट पनि पाउँछ। त हामी एक्सपेन्डिचरको कुरा गरिरहेका छौँ, त्यहाँबाट मात्र एक्सपेन्डिचरलाई उठाउनु होला, त्यहाँको एसेस्टलाई तपाई टच नगर्नु होला, त्यसलाई छोडिदिनु होला, त्यो एसेस्टमा जाने हो। त भनेको कुनै पनि टपिक त्यहाँबाट हामी उठाउँछौँ भने त्यो टपिकको बारेमा माथि एकचोटि हेर्छु ब्यालेन्स सिटमा जो लास्ट इयरमा दिएको छ कि त्यसमा कुनै इन्फर्मेसन छ कि, उसको बारेमा जानकारी छ कि छैन, र तल पनि एडिसनल इन्फर्मेसनमा एकचोटि हेर्नुपर्छ कि उसको बारेमा जानकारी छ कि छैन। ओके, त भनेको पहिलो टपिक यहाँ हाम्रो हेरिरहेछ सेलरिज दिएको छ, मैले यहाँ लेखेँ सेलरी खर्च हो त्यसैले यहाँ लेखेँ सेलरिज। अब सेलरी चाहिँ कति हो त भनेको 30,000। त अब यसको बारेमा इन्फर्मेसन छ कि छैन क्वेसनमा त्यो हेर्न सक्नु पर्यो। त माथि एकचोटि गएर हेर्नुस् त, माथि लायबिलिटिजमा या एसेस्टमा माथि कुनै जानकारी छ? यो क्वेसन हेर्नुहुन्छ भने सेलरी ड्युज माथि दिएको छ। र एडिसनल इन्फर्मेसनमा पनि गएर हेर्दा तपाईको आउटस्ट्यान्डिङ सेलरी 9,000 दिएको छ। यस, त दुवैतिर एभाइलेबल छ। अब यहाँ विचार गर्नु पर्यो कुन करेन्ट इयर हो कुन लास्ट इयर हो। त भर्खर हामीले कुरा गरे नि के भनेको माथिको जो ब्यालेन्स सिट दिएको छ त्यो भनेको हाम्रो लास्ट इयर हो, र तलको एडिसनल इन्फर्मेसन जो दिएको छ त्यो हाम्रो कुन हो त करेन्ट इयर हो। ओके, अब सेलरी को बारेमा माथि पनि जानकारी छ तल पनि जानकारी छ। त माथिको कुरा गरौँ त भनेको सबभन्दा पहिला सेलरीलाई यहाँ राख्छु 30,000 यहाँ राखेँ मैले। राखेपछि हाम्रो लास्ट इयरको सेलरी ड्यू कति दिएको छ त 10,000। लास्ट इयरलाई हामीले पढाएको छौँ, ड्यू भनेको आउटस्ट्यान्डिङ हो पार्ट 1 मा, कि लास्ट इयरको आउटस्ट्यान्डिङलाई भर्खर पनि पढे लेस गर्नुपर्छ। यो के त यहाँ लेस गर्नु पर्यो, लेस है लास्ट इयर ड्यू। लास्ट इयर ड्यू हाम्रो कति एभाइलेबल छ क्वेसनमा त 10,000 एभाइलेबल छ, राखिदिए है। अब तल गएर हेर्छु एडिसनल इन्फर्मेसनमा, त एडिसनल इन्फर्मेसनमा हाम्रो आउटस्ट्यान्डिङ सेलरी कति दिएको छ त 9,000 दिएको छ। यस, 9,000 भनेको करेन्ट इयर हो, त्यसैले त्यसलाई के गर्छु त एड गर्छु, एड करेन्ट तपाईको इयर ड्यू। करेन्ट इयर ड्यू कति हो त भनेको हाम्रो 9,000 हो। यस, यहाँ 10,000 थियो लास्ट इयरको। हेरौँ त भनेको हाम्रो सेलरी 30,000 हो, जसमा लास्ट इयरको ड्यू 10,000 लेस गर्नु पर्यो, डिडक्ट गर्नु पर्यो, र करेन्ट इयरको हाम्रो आउटस्ट्यान्डिङलाई के गर्नु पर्यो, एड गर्नु पर्यो। त्यो यसबाट यो घर त 20 आउँछ, 20 मा 9 भनेको र 29,000 यहाँ आइसक्यो। भइसक्यो होला। अब अगाडि बढ्छु, अर्को टपिक उठाउँछु रेन्ट। त 2 यहाँ लेख्छु म रेन्ट। अब रेन्टको बारेमा माथि जानकारी हेर्छु, माथि कुनै पनि इन्फर्मेसन छैन, तल हेर्छु तल पनि कुनै इन्फर्मेसन छैन भने यसलाई हामीले डाइरेक्ट राख्न सक्छौँ 15,000। अर्को हेर्छौँ अडिट फी को कुरा गर्छौँ। अडिट फी को बारेमा पनि माथि हेर्छु जानकारी छैन, तल पनि जानकारी छैन भने यो पनि हाम्रो एक्सपेन्डिचर भएको कारणले यसलाई पनि यहाँ राख्छु अडिट फी। अडिट फी हाम्रो कति इन्फर्मेसन छ त 15,000 यो पनि गिभन छ। अगाडि बढ्छौँ अदर एक्सपेन्सेस को कुरा गर्छु। अदर एक्सपेन्सेस को बारेमा पनि माथि जानकारी तल जानकारी दिएको छैन, यो तपाईको 60,000 यो पनि आइसक्यो। ठीक छ। अब यति अगाडि बढौँ, इन्भेस्टमेन्ट यहाँ दिएको छ, तर इन्भेस्टमेन्ट भनेको एसेस्ट हो, हामीले यहाँ मात्र एक्सपेन्डिचर को एन्ट्री गर्ने हो, त्यसैले भनेको त्यो इन्भेस्टमेन्ट को हामीले यहाँ एन्ट्री गर्न मिल्दैन। त्यसपछि ब्यालेन्स सिट को पनि यहाँ एन्ट्री गर्न मिल्दैन। अब हेर्नुस् त
तपाईले एक्सपेन्डिचर प्रिपेयर गर्नको लागि पेमेन्ट साइड हेर्नुभयो र पेमेन्ट साइड हेर्ने बित्तिकै तपाईले एडजस्टमेन्टमा छिर्नुपर्छ। अरु कुरा हेर्न कुनै जरुरी छैन। एडिशनल इन्फर्मेसन अब हेरेर मजाले हिसाब बन्छ। त्यसैले पेमेन्ट हेर्ने र एडिशनल इन्फर्मेसन हेर्ने यसलाई प्रिपेयर गर्नको लागि। ठीक छ। तपाईको एडिशनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ सब्सक्रिप्सनको बारेमा भनेछ। सब्सक्रिप्सन त भनेको इन्कम हो, त्यसैले यसमा आउँदैन। अर्को भनेछ डेप्रिसिएसन। डेप्रिसिएसन हाम्रो खर्च हो, त्यसैले यहाँ आउँछ त टु डेप्रिसिएसन अन के त भनेको त बिल्डिङ है। अब मान्नुस् बिल्डिङ दुई तीन ठाउँमा दिएको भए तपाईले दुई तीनै ठाउँको प्राइसलाई एड गरेर अनि त्यसको के गर्नुपर्छ त यहाँ एन्ट्री गर्नु पर्थ्यो, डेप्रिसिएसन काट्नु पर्थ्यो र दुवै सबलाई जोडेर माथि हामीले एसेट साइडमा लगेर राख्नु पर्थ्यो। त्यसैले यहाँ त एउटै बिल्डिङ दिएको छ 1 लाख। 1 लाखको हामीले कति पर्सेन्ट डिडक्ट गर्नुहुन्छ 10%, त भनेको 10,000 आइसक्यो। ल यति भइसक्यो। यति गरिसकेपछि अब अर्को आयो आउटस्ट्यान्डिङ सेलरी, जसको एन्ट्री अलरेडी यहाँ भइसकेको छ, हेर्न सक्नुहुन्छ करेन्ट इयर भनेर। ठीक छ। अर्को छ तपाईको 50% डोनेसन क्यापिटलाइज गरिएको छ, त्यसको यहाँ डोनेसनको बारेमा यहाँ कुरा हुँदैन किनभने यो के हो त एक्सपेन्डिचर हो। त्यसको पार्ट खतम है। पेमेन्ट हेर्ने र एडिशनल इन्फर्मेसन हेर्ने अनि यो बन्छ यतितिरको। अब हामी जान्छौँ कता त इन्कममा। इन्कममा गएपछि इन्कम तपाईले कहाँ पाउँछ त त्यो कुरा गर्नु पर्यो। त इन्कम तपाईलाई पाउने हो भनेको रिसिभ साइडमा। कुन साइडमा पाउने हो त रिसिभ साइडमा तपाईलाई इन्कम पाउने हो। त हामी रिसिभ साइडको कुरा गर्छौँ। हेर्नुस् रिसिभमा सुरुमा तपाईको ब्यालेन्स बिडी गिभन छ, त्योसँग कुनै मतलब छैन, त्यो राख्ने मिल्दैन हामीलाई। त्यसपछि आयो सब्सक्रिप्सन। यस यहाँ लेख्छु म बाई सब्सक्रिप्सन। बाई सब्सक्रिप्सन लेख्छु। सब्सक्रिप्सन हाम्रो कति एभेलेबल छ भनेको त 2 लाख एभेलेबल छ। ल यहाँ राखिसक्यो। अब यस किन मैले डाइरेक्ट यहाँ राखिन भने किनभने सब्सक्रिप्सनको बारेमा प्राय दिएकै हुन्छ प्राय के। अब माथि गएर सब्सक्रिप्सनको बारेमा हेरिरहेको छु भने सब्सक्रिप्सन ड्यू दिएछ। त माथि भनेको कुन इयर हो भनेको त लास्ट इयर हो र तल पनि आएर हेर्यो भने आउटस्ट्यान्डिङ सब्सक्रिप्सन करेन्ट इयर भनेर नै दिएको छ। भनेको तल भनेको करेन्ट इयर हो, माथि भनेको ब्यालेन्स सिट भनेको लास्ट इयर हो। त दुवैतिर आउटस्ट्यान्डिङ ड्यू भनेको छ। ड्यू र आउटस्ट्यान्डिङ एउटै कुरा हो। त भनेको लास्ट इयरलाई लेस गर्ने, करेन्ट इयरलाई के गर्ने त एड गर्ने भन्ने कुरा हामी पढिसकेका हौं। ओके। त्यसैले पहिला म यहाँ लेस गर्छु कसको त भनेको ड्यू भनेको कुन इयर त लास्ट इयर। लास्ट इयर ड्यू हाम्रो कति एभेलेबल छ त्यहाँ त भनेको 6000। यहाँ यसलाई लेस गर्नु पर्यो र यहाँ एड लेख्नु पर्यो तपाईको ड्यू करेन्ट इयर। ड्यू करेन्ट इयर तपाईको करेन्ट इयरको आउटस्ट्यान्डिङ सब्सक्रिप्सन हाम्रो कति दिएछ त 10,000 गिभन छ भो। अब हेर्नुस् त यसबाट यसलाई लेस गर्ने, पहिला यसलाई एड गरिहालो। 2,10,000 बाट 6,000 घटाएपछि 2 लाख कति हजार आउँछ त 4,000 आयो। काम खतम। यसपछि अगाडि बढ्छौँ हामी। सब्सक्रिप्सन भइसक्यो। अब आउँछ डोनेसनको पालो। यस यहाँ लेख्छु बाई डोनेसन। ठीक छ। डोनेसनको कुरा गर्छौँ। त डोनेसनको बारेमा पनि इन्फर्मेसन एभेलेबल छ। त 50% डोनेसन टु बी क्यापिटलाइज। मैले पार्ट 1 मा कुरा गरेको थिएँ डोनेसनको बारेमा र तपाईको सब्सक्रिप्सनको बारेमा, डोनेसनको बारेमा र इन्ट्रान्स फीको बारेमा तपाईले क्यापिटलाइज गिभन गर्न सक्छ क्वेशनले। त भनेको डोनेसनको बारेमा र तपाईको इन्ट्रान्स फीको बारेमा जति पर्सेन्ट क्यापिटलाइज भनेको छ त्यति पर्सेन्ट यहाँ डिडक्ट गर्नुपर्छ र कुनै बेला एमाउन्ट पनि भनेर दिएको हुन्छ। त त्यो एमाउन्टलाई नै डिडक्ट गर्नुपर्ने हुन्छ र त्यो डिडक्टेड एमाउन्टलाई लगेर क्यापिटलमा एड गर्नुपर्छ। अहिले म गरेर हेराउँछु। हेर्नुस् त भनेको हाम्रो डोनेसन चाहिँ कति त 20,000 हो हाम्रो डोनेसन। यहाँ राखेँ मैले है। अब यसको बारेमा के जानकारी छ त भनेको 50% डोनेसन क्यापिटलाइज भनेको छ। यस त हामीले के गर्नु पर्यो लेस गर्नु पर्यो क्यापिटलाइज भनेर। क्यापिटलाइज कति पर्सेन्ट त 50%। त 20,000 को 50% कति हुन्छ त 10,000। यस अनि यो लेस गरेर कति आयो भनेको 10,000। यो 10,000 कसरी आयो त 20,000 को 50% 50%। त यो कसरी भनेको त यसको काट्ने यहाँ क्वेशनमा दिएको अनुसार काट्ने। कसैमा 10%, कसैमा 50%, कसैमा 40%। यो भइसक्यो। अब हाम्रो आयो इन्ट्रेस्टको पालो। इन्ट्रेस्टको पालो आयो। इन्ट्रेस्ट है। त इन्ट्रेस्टको बारेमा जानकारी छ कि छैन? माथि पनि हेरे तल पनि हेरे जानकारी छैन, डाइरेक्ट राख्न मिल्छ।
30,000 डाइरेक्ट राख्ने, किनभने यो इन्कम हो। भयो। यति गरिसकेपछि अब हामी झर्छौँ केमा त एडिसनल इन्फर्मेसनमा। त एडिसनल इन्फर्मेसनमा आएपछि आउटस्ट्यान्डिङ सब्सक्रिप्सनको एन्ट्री भइसक्यो, तपाईको डेप्रिसिएसनको एन्ट्री यता भइसक्यो। हेर्नुस्, आउटस्ट्यान्डिङ सेलेरीको एन्ट्री यहाँ भइसक्यो, अनि 50% डोनेसन क्यापिटलाइज यहाँ भइसक्यो। ठीक छ, भनेको जति पनि एडिसनल इन्फर्मेसनमा जति पनि कुराहरू दिएको छ सबको एउटा एउटा एन्ट्री यहाँहरुमा भइसक्यो। अब एउटा एउटा एन्ट्री कहाँ हुने हो उनीहरुको त भनेको हाम्रो ब्यालेन्स सिटमा, किनभने हामीलाई थाहा छ एडिसनल इन्फर्मेसनमा कुनै पनि टपिक दिएछ भने त्यसको कतिवटा एन्ट्री हुन्छ, दुईटा, एउटा इन्कम एन्ड एक्सपेन्डिचरमा र एउटा भनेको हाम्रो त ब्यालेन्स सिटमा एन्ट्री गर्नुपर्ने हुन्छ। ओके, अब यसमा राख्नुपर्ने कुरा केही छैन, त्यसैले हामीले के गर्छौँ, यसलाई त ब्यालेन्स गर्छौँ। यहाँ ब्यालेन्स गरे यसलाई मैले, ठीक छ, ब्यालेन्स गर्दा यसलाई एड गर्नु पर्यो, यसलाई 2 लाख अनि यो 30 भनेको 2 लाख 10 14 30 पहिले भने 34 अनि यो 2 लाख 44 भइहाल्छ है, 2 लाख 44,000 है। यहाँ पनि 2 लाख 44, किनभने यता मलाई कम हेरिरहेछ है, ब्यालेन्स तपाईँ गर्न सक्नुहुन्छ। 2 लाख 44,000 यता राखिदिए, ठीक छ। अब यसमा हाम्रो कति आउँछ त ब्यालेन्स निकाल्नु पर्यो, त यता जोड्नुस् त 2 लाख 44 आइसक्यो। अब यता कमी भइरहेछ, यता भनेको 2 लाख 44,000 बाट यिनीहरूलाई जोड्नुस्, 15 15 30 अनि 60 90 90 1 लाख 29,000, 1 लाख 29,000 तपाईले लेस गर्नु पर्यो। ठीक छ, त 1 लाख 29,000 लेस गर्नुहुन्छ 0 0 0 अनि यो 14 बाट 9 भनेको यो कति हुन्छ त 5 अनि यो 1 अनि 1 1 लाख 15,000 यहाँ आउँछ। यतातिर रिमेनिङ पार्ट भयो, त्यसैले यहाँ के लेख्छौँ हामी, टु सरप्लस भनेको यो ब्यालेन्स हो। ठीक छ, कति त 1 लाख 15,000 यहाँ राख्यो मैले। ठीक छ, 1,50,000 यहाँ राखे, 1,15,000 यहाँ मैले राखे, भइहाल्यो। 2,44,000 यहाँ हामीले राखिसक्यो। यति गरिसकेपछि यो हाम्रो प्रिपेयर भयो। अब हामी कुरा गर्छौँ ब्यालेन्स सिटको। ब्यालेन्स सिट म यहीँनिर बनाइदिन्छु, ठीक छ। हेर्नुहोस् यहाँ ब्यालेन्स सिटको कुरा गर्छौँ। यहाँ ब्यालेन्स सिट लेखे अनि यहाँ तल लेख्ने एज अन कुन डेट हो भनेको त चैत्र तपाईको 30 2074 ल यो करेन्ट इयरको डेट लेख्नु पर्छ हामीले। अनि यहाँ प्रिपेयर गरिदिए, हेर्नुहोस् यहाँ राखे। अब यसमा यतातिर लाइबिलिटीज लेख्ने हो, थाहै छ ब्यालेन्स सिट पढेकै होला, लाइबिलिटीज है। यहाँ के गर्ने त अमाउन्ट लेख्ने हो, यहाँ के त भनेको एसेट्स लेख्ने हो हामीले, र यहाँ लेख्ने हो के त अमाउन्ट। ठीक छ, अब सबभन्दा पहिला क्यापिटलको लाइबिलिटीजको कुरा गरौँ। त माथि लास्ट इयरमा ब्यालेन्स सिट त दिएछ नि हो, त भनेको त्यो ब्यालेन्स सिटको लाइबिलिटी साइड हामी हेर्नुपर्छ। अब एउटा कुरा फेरि म सम्झाइरहेको छु, के हुन्छ कि माथिको ब्यालेन्स सिट र रिसिप्ट र पेमेन्ट एकाउन्टमा दिएको जति पनि टपिक छ त्यसको एउटा मात्र एन्ट्री हुन्छ। यसको अर्थ भयो कि यतातिर उसको एन्ट्री भइसक्यो होला भने यहाँ एन्ट्री गर्न तपाईले मिल्दैन, तर एडिसनल इन्फर्मेसन जति दिएको छ तिनीहरूको एउटा एन्ट्री यिनीहरूमा र एउटा एन्ट्री यहाँ गर्नुपर्ने हुन्छ। त अहिले हामी कुरा गर्छौँ लाइबिलिटीजको। त क्यापिटल फन्ड त्यहाँ दिएको छ जसको कहीँ पनि एन्ट्री भएको छैन, एउटा एन्ट्री यहाँ बन्छ। त्यसैले यहाँ लेखे क्यापिटल तपाईको फन्ड। क्यापिटल फन्ड कति गिभन छ हाम्रो त 2 लाख यहाँ लेखिदिए। अब हामीले बुझेका छौँ कि जति पनि सरप्लस आयो भने क्यापिटल फन्डमा एड गर्ने हो, र डेफिसिट हुन्थ्यो भने यहाँ लेस गर्थे, यो हामी बुझेका छौँ हो। त्यसैले भनेको यहाँ सरप्लस आएको कारणले यसलाई हामी के गर्छौँ त यहाँ एड गर्छौँ, एड सरप्लस। डेफिसिट आएको भए के गर्थे त लेस गर्थे। त सरप्लस हाम्रो कति आएको छ त 1,15,000 1,15,000 हाम्रो आएको छ, 1,15,000 ल एड गर्नु पर्यो। र त्यसपछि भनेको अर्को हाम्रो यहाँ हामीले पढाएको छौँ कि जति पनि क्यापिटलाइज हुन्छ तपाईको डोनेसनको बारेमा चाहिँ इन्ट्रान्स फीको बारेमा जति पनि क्यापिटलाइज यहाँ तपाई डिडक्ट गर्नु भएको छ त्यो एमाउन्टलाई ल्याएर यसमा के गर्नुपर्छ, क्यापिटल फन्डमा एड गर्नुपर्छ हो। त्यसैले यहाँ के गर्ने, एड तपाईको डोनेसन क्यापिटलाइज्ड डोनेसन क्यापिटलाइज। त डोनेसन क्यापिटलाइज तपाईको कति भएको छ त 10,000 भएको छ। ल अब हामीले यसलाई एड गर्छौँ, 2 लाख 3 लाख भइहाल्यो, 3,25,000 हाम्रो यहाँ आउँछ, यहाँ राखिदिने भइहाल्यो। यति गर्न सक्छौँ। अब सेलेरी ड्यू माथि लाइबिलिटीजमा दिएको छ त्यसको एन्ट्री यहाँ हुँदैन, ठीक छ।
किनभने माथि एन्ट्री गरिसकेका छौ हो। अब एडिसनल इन्फर्मेसनमा झरेपछि मैले अस्ति बताएको छु पार्ट 1 मा कि कुनै पनि हेर्नुस् यहाँ मैले लेखे फेरि आउटस्ट्यान्डिङ है, तपाईको एक्सपेन्सेस को बारेमा दिएको छ भने आउटस्ट्यान्डिङ तपाईको त्यसको अर्को एन्ट्री नेक्स्ट एन्ट्री, किनभने एडिसनल इन्फर्मेसनमा दिएको जति पनि टपिक छ त्यसको एउटा एन्ट्री त यहाँ गरिसकियो। अर्को नेक्स्ट एन्ट्रीको कुरा गर्दैछु त नेक्स्ट एन्ट्री त्यसको कहाँ जान्छ त लायबिलिटिजमा जाने हो, लायबिलिटिजमा जाने हो। ठीक छ। र इन्कमको बारेमा दिएको छ भने त्यसको नेक्स्ट एन्ट्री कहाँ जान्छ त भनेको एसेट्समा जान्छ। ठीक छ। यो कुरा हामी बुझेका छौं र यसैको अपोजिट ठ्याक्कै हामी बुझेका छौं प्रिपेडको बारेमा। पहिले हामी आउटस्ट्यान्डिङको बारेमा कुरा गर्छौं त आउटस्ट्यान्डिङ सब्स्क्रिप्सन, सब्स्क्रिप्सन त इन्कम हो नि, त इन्कम हुन्छ भने अर्को एन्ट्री कहाँ जान्छ त्यसको एसेट्स। मैले एसेट्सको कुरा हामी गरिरहेको छैनौं। अर्को भने छ डेप्रिसिएसन, डेप्रिसिएसन बिल्डिङ, त बिल्डिङ त यसैमा नि जाने हो, बिल्डिङमा गएर डिडक्ट गर्ने हो। आउटस्ट्यान्डिङ सेलरी भनेको छ, यस त भनेको सेलरी हाम्रो एक्सपेन्सेस हो नि त हो, त उसको एउटा एन्ट्री त यहाँ गरिसक्या हो यहाँ हामीले। अनि नेक्स्ट एन्ट्री त यहाँ ब्यालेन्स सिटमा एउटा अझ एन्ट्री चाहियो नि, किनभने एडिसनल इन्फर्मेसनमा दिएको हरेक टपिकको डबल एन्ट्री हुन्छ हो, त अर्को एन्ट्री यहाँ हामीलाई गर्नु पर्यो। किनभने यहाँ रुल्सले के भन्छ कि आउटस्ट्यान्डिङ ड्यू कसैको बारेमा भनेको छ, एक्सपेन्सेसको बारेमा भनेको छ भने लायबिलिटिजमा अर्को एन्ट्री र इन्कमको बारेमा भनेको छ भने एसेट्समा अर्को एन्ट्री हुन्छ। ओके, त अहिले त्यसैले यहाँ सेलरी भनेको हाम्रो एक्सपेन्सेस भएको कारणले उसको बारेमा आउटस्ट्यान्डिङ भनेको छ, त्यो पनि एडिसनल इन्फर्मेसनमा दिएछ, त्यसैले यहाँ राख्नु पर्यो आउटस्ट्यान्डिङ। आउटस्ट्यान्डिङ तपाईको सेलरी, आउटस्ट्यान्डिङ सेलरी हाम्रो कति छ त 9000 यहाँ राखियो, एउटा माथि एन्ट्री गर्यो एउटा यहाँ एन्ट्री गर्यो, डबल एन्ट्री हुन्छ। त्यसपछि 50% डोनेसन क्यापिटलाइज, त्यसको एउटा अझ एन्ट्री यहाँ गरियो, यहाँ एउटा एन्ट्री लेस गरिएको छ र एउटा एन्ट्री यहाँ गरिएको छ, दुईटा एन्ट्री भइसक्यो। यसको मतलब अब यतातिर केही बाँकी छैन। अब हाम्रो कता झर्नु पर्छ त भनेको एसेट साइडमा झर्नु पर्यो। ओके, त एसेट साइड बनाउनको लागि तपाईले यहाँ माथि दिएको ब्यालेन्स सिटको एसेट साइड हेर्नु पर्छ। जुन टपिकको एकचोटी अलरेडी एन्ट्री भइसकेको छ त्यसको भनेको एन्ट्री यहाँ गर्न मिल्दैन, जसको एन्ट्री भएको छैन त्यसको एन्ट्री गर्ने हो। ओके, त भनेको सुरुमा बिल्डिङ दिएछ जसको कहीँ एन्ट्री छैन उसको डेप्रिसिएसनको नि एन्ट्री भएको छ, बिल्डिङको त एन्ट्री भएको छैन नि हो, यहाँ बिल्डिङ राख्नु पर्यो। हाम्रो बिल्डिङ कति छ हाम्रो दिएको छ भनेको 1 लाख दिएको छ बिल्डिङ। अब 1 लाख बिल्डिङ दिदियो। अब यसबाट हामीले डेप्रिसिएसन लेस गर्नु पर्यो, लेस डेप्रिसिएसन। डेप्रिसिएसन यसको कति हामी काटेका छौं त 10,000 यसबाट डिडक्ट गर्ने त 90,000 आइहाल्यो। अब अर्को छ फर्निचर, फर्निचर पनि यहाँ अवेलेबल छ फर्निचर, तर यसको बारेमा कुनै जानकारी दिएको छैन, त्यसैले डाइरेक्ट यसलाई राख्न मिल्छ किनभने यो पनि एसेट हो। त्यसपछि तपाईको अर्को सब्स्क्रिप्सन ड्यू, यसको एन्ट्री गरिसकेका छौं हामी, सब्स्क्रिप्सन ड्यूको बारेमा अलरेडी एन्ट्री यहाँ गरिसकेका हो करेन्टली लास्ट इयरको। अब क्याश दिएको छ, हेर्नुस् राम्ररी यहाँ सुन्नु होला। यो हामी अहिलेको क्लास इक्जाम अफ भ्यूले पढाएकोले अहिले डिटेलमा हामी जाँदैनौं, तर तपाईले यो पढेपछि इक्जाममा मजाले बनाउन सक्नुहुन्छ जस्तो सुकै क्वेशन। राम्ररी सुन्नुस्, यो जहाँ क्याश अहिले दिएको छ तपाईको ब्यालेन्स सिटको एसेट साइडमा, त्यो ठाउँमा क्याश जहाँ दिएको छ त्यहाँ बैंक पनि दिन सक्छ, क्याश पनि दिन सक्छ, बैंक पनि दिन सक्छ, क्याश पनि दिन सक्छ। ओके, त भनेको क्याश या बैंक दिएको हुन्छ र त्यहाँ केही अमाउन्ट दिएको हुन्छ, त त्यो नाम मात्र क्याश र बैंकको यहाँ लेख्ने हो, तर अमाउन्ट चाहिँ यो पेमेन्ट साइडको लास्टमा दिएको ब्यालेन्स सिडी को हुन्छ। यो किन हुन्छ भन्ने कुरा म अर्को भिडियोमा बताउँछु, तर भनेको अहिले बुझ्नुस् क्याश र बैंकको ठाउँमा जुन अमाउन्ट दिएछ त्यसको रेकर्ड गर्न मिल्दैन, मात्र नाम रेकर्ड गर्ने हो। यहाँ क्याश या बैंक, अहिले क्याश दिएछ भने क्याश लेख्ने, बैंक दिन्छ भने बैंक लेख्ने, र त्यसको अमाउन्ट चाहिँ कसको राख्ने त पेमेन्ट साइडमा दिएको सीडी को अमाउन्ट राख्ने हो। त पेमेन्ट साइडमा दिएको सीडी को अमाउन्ट कति हो त भनेको 54,000। ठीक छ, यति गर्न सक्छौ। अब हामी तल झर्छौ, एउटा अझ छ पेमेन्ट साइडमा एसेट दिएको, त्यो के हो त इन्भेस्टमेन्ट हो, त्यसको यहाँ इन्भेस्टमेन्ट यहाँ राखे इन्भेस्टमेन्ट। यो क्याश को नाम मात्र हुन्छ र पैसा कसको छ त यो सीडी को अमाउन्ट हो, सीडी को ब्यालेन्स सीडी को कहाँबाट छ त पेमेन्ट साइडबाट उठाएको। इन्भेस्टमेन्ट हाम्रो कति दिएको छ त 1 लाख, यसलाई पनि यहाँ राखे। त्यसपछि अब हामी छिर्छौं केमा त भनेको एडिसनल इन्फर्मेसनमा। एडिसनल इन्फर्मेसनमा आएपछि यहाँ दिएको छ आउटस्ट्यान्डिङ सब्स्क्रिप्सन फर करेन्ट इयर। त भनेको यहाँ भर्खर कुरा गरेका छौं
कि कुनै पनि टपिक जो एडिसनल इन्फर्मेसनमा दिएछ त्यसको डबल एन्ट्री हुन्छ। त्यो एउटा एन्ट्री आउटस्ट्यान्डिङ सब्सक्रिप्सनको करेन्ट इयरको हामी यहाँ गरिसकेका छौँ र एउटा अझ एन्ट्री गर्नुपर्छ। त आउटस्ट्यान्डिङ भनेछ अब खर्चको बारेमा भन्छ भने लाइबिलिटिजमा राख्ने, इन्कमको बारेमा भन्छ भने एसेट्समा राख्ने। अहिले यो के हो त, अहिले जो सब्सक्रिप्सन छ इन्कम हो कि एक्सपेन्डिचर हो? इन्कम हो। त्यसैले इन्कम भएको कारणले यसलाई हामीले कहाँ राख्नुपर्छ भनेको एसेट साइडमा राख्नुपर्छ हो। त यहाँ लेख्नु पर्यो सब्सक्रिप्सन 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 ड्यू। सब्सक्रिप्सन ड्यू हाम्रो कति दिएको छ त भनेको 10,000 दिएको छ। ठीक छ। अब यति गरिसकेपछि भयो। अब तल जान्छौँ डेप्रिसिएसनको एन्ट्री हामी गरिसक्यो, यहाँ एउटा अर्को एन्ट्री आउटस्ट्यान्डिङ स्यालेरीको एन्ट्री हामी अर्को गरिसक्यो र डोनेसन क्यापिटलाइजको यहाँ पनि एन्ट्री गरिसक्यो। मतलब एडिसनल इन्फर्मेसनमा दिएको कुनै पनि इन्फर्मेसन अब बाँकी छैन। अब तपाईँ यसलाई जोड्न सक्नुहुन्छ, यसलाई तपाईँ एड गर्नुहुन्छ भने ठ्याक्कै यो मिल्ने हो, तपाईँको मिलिहाल्छ है। त यसलाई जोड्नुहोस् त। यो तपाईँको कति ल्यायो भनेको 3,25,000 अनि यो 30 अनि 4 34 3,34,000 यहाँ आउने हो। ठिक छ। अनि यता पनि जोड्नुहुन्छ भने त्यही 3,34,000 नै आउने हो। यसरी त यसरी गरेर यो 2075 को सेट ए है क्वेशन नम्बर 18 हामी अहिले प्रिपेयर गर्यौं है। यसरी तपाईँ बुझ्न सक्नुहुन्छ यसलाई। यसमा तपाईले कुनै कन्फ्युजन छ भने कमेन्ट गर्नु होला अनि त्यसलाई हामीले सच्याउने ट्राई गर्छौं। ठीक छ। यसलाई यसरी तपाईँ प्रिपेयर गर्नुस् है। अब हामी कुरा गर्छौं अर्को एउटा क्वेशन उठाउँछु म है, जुन क्वेशनमा 3 इयर को दिएको हुन्छ है। त्यो 3 इयर वाला अहिले क्वेशन गर्छु। यसलाई म अहिले मेटाउँछु। यसलाई तपाईँ पज गरेर यसलाई कपी गर्न सक्नुहुन्छ है। त यसमा तपाईँ यो रुललाई एकदम राम्ररी बुझिराख्नु होला। अब यो बुझिसकेपछि हामी कुरा गर्छौं। यसलाई मेटाउँछु म। एउटा अर्को क्वेशन हामी गर्छौं। यसमा अझ क्वेशन गर्छौं। हेर्नुस् एउटा अझ क्वेशन गरे। यो क्वेशन तपाईको कति सालको भने हाम्रो यो क्वेशन मैले उठाएको छु 2071 को क्वेशन हो। यो 2071 को तपाईको सेट सी अनि क्वेशन नम्बर 18 सेट सी हो। क्वेशन नम्बर 18 2071 को क्वेशन हो यो। अब यसमा पनि सबभन्दा पहिला हामीले इन्कम एन्ड एक्सपेन्डिचर बनाउनु भनेको छ नि। यहाँ इन्कम एन्ड एक्सपेन्डिचर एकाउन्ट बनाउनु भनेको छ। त यो एज अन यहाँ रिसिप्ट र पेमेन्ट को माथि दिएको छ एउटा डेट 31 चैत्र 2069 31 तपाईको चैत्र 2069 भनेको छ। र यहाँ मैले यहाँ यसलाई कोडे यहाँ कोडे। ठीक छ। अब यहाँ मैले फर्मेट बनाए, त्यसपछि ब्यालेन्स सिट बनाउँछु यसको। हेर्नुस् अब यतातिर तपाईको भइहाल्यो एक्सपेन्डिचर यहाँ भइहाल्यो तपाईको एमाउन्ट, यहाँ भइहाल्यो तपाईको इन्कम, यहाँ भइहाल्यो तपाईको एमाउन्ट। ल अब यसमा कुरा गरौँ त। यसको पनि सबभन्दा पहिला हामीले पेमेन्ट साइड हेर्नु पर्छ। त पेमेन्टमा सुरुमा सेलरी दिएको छ। ओके, त यहाँ लेखे मैले सेलरीज। ठीक छ। सेलरीज हाम्रो कति अवेलेबल छ भनेको 25,000। तर त्यो भन्दा पहिला माथि पनि एकचोटी हेर्नु पर्यो यसको बारेमा इन्फर्मेसन छ कि छैन, तल पनि एकचोटी हेर्नु पर्यो यसको बारेमा इन्फर्मेसन छ कि छैन। ल त माथि हेर्दा आउटस्ट्यान्डिङ सब्सक्रिप्सन 5,000 दिएको छ, तल पनि आउटस्ट्यान्डिङ सब्सक्रिप्सन कुरा गर्छु सेलरी 10,000 दिएको छ। ओके, त्यसैले भनेको सेलरी यहाँ 25,000 राखे। अनि यसको बारेमा माथि जानकारी छ, त्यसलाई के गर्ने त लेस गर्ने हो। लेस है लास्ट इयर ड्यू लास्ट इयर ड्यू हाम्रो कति भएको हो भने आउटस्ट्यान्डिङ सेलरी 5,000 भएको हो। र करेन्ट इयर को कुरा गर्छु, हाम्रो करेन्ट इयर पनि दिएको छ, त्यसलाई हामीले एड गर्छौं। भर्खर क्वेशनमा गरे जस्तै करेन्ट इयर ड्यू हाम्रो कति हो भनेको त 10,000 हो। ल त्यसलाई गरेपछि हाम्रो कति आयो भनेको यसलाई लेस गरेर 20 अनि 30,000 आइसक्यो। काम खतम। अब अर्को उठाउँछु हामी स्टेशनरी टु स्टेशनरी। त स्टेशनरी उठाउँछु भने स्टेशनरी को बारेमा जानकारी छ कि छैन, माथि र तल कतै जानकारी छैन। डाइरेक्ट हामी स्टेशनरी कति भनेको 2,000 राख्न सक्छौं। ल
राखिसकेपछि अगाडि बढ्छु एक्सपोर्ट मटेरियल। एक्सपोर्ट मटेरियल मैले पार्ट 1 मा बताएको छु। एक्सपोर्ट मटेरियल हाम्रो के हो त भनेको एसेस्ट हो, त्यसैले त्यसको यहाँ एन्ट्री गर्न मिल्दैन। अगाडि बढ्छु इक्विपमेन्ट, यो पनि के हो त हाम्रो एसेस्ट हो, त्यसैले यहाँ एन्ट्री गर्न मिल्दैन। अब जान्छु एडिशनल इन्फर्मेसनमा। एडिशनल इन्फर्मेसनमा आउटस्ट्यान्डिङ सब्सक्रिप्सन यहाँ हुँदैन, सेलरीको बारेमा जानकारी थियो त्यो गरिसक्यो। अनि डेप्रिसिएसन दिएछ इक्विपमेन्टमा, त यहाँ हामीले गर्नु पर्यो डेप्रिसिएसन अन इक्विपमेन्ट है। त डेप्रिसिएसन अन इक्विपमेन्ट हाम्रो कति दिएको छ त 10%। अब तपाई विचार गर्नुस् यो क्वेशनमा दुईवटा इक्विपमेन्ट दिएको छ। एउटा तपाईको एसेट साइडमा इक्विपमेन्ट दिएको छ 65,000, एउटा तल इक्विपमेन्ट दिएको छ 35,000। त दुईटा जब दिदिन्छ नि त्यो दुवैलाई एड गर्ने अनि पर्सेन्टेज काट्ने हो डेप्रिसिएसन को। ओके 65 र 35 1 लाख हुन्छ। 1 लाख को हामी कति पर्सेन्ट त 10% काटिरहेका छौं। त भनेको यहाँ डेप्रिसिएसन अन इक्विपमेन्ट भनेको 1 लाख को 10% कति त 10,000 आइसक्यो। यसपछि हाम्रो हाफ अफ द इन्ट्रान्स फी क्यापिटलाइज भनेको छ। इन्ट्रान्स फी को यहाँ एन्ट्री हुनेवाला छैन, त्यसैले हामी इन्कम तिर जान्छौं। अब भयो। अब यतातिर हामी सकाए पेमेन्ट साइड सकाए, एक्सपेन्डिचर हामी गरिसक्यो। गरिसकेपछि हामी अब कुरा गर्छौं भनेको इन्कम को। त इन्कममा हेर्नुस् तपाई क्वेशनलाई राम्ररी हेर्नु होला। 3 इयर को 2000 हेर्नुस् माथि जो ब्यालेन्स सिट दिया छ, ब्यालेन्स सिट को एसेट साइड को कुरा गर्छु। एसेट साइडमा तपाईको सब्स्क्रिप्सन दिएको छ, यहाँ सब्स्क्रिप्सन दिएको छ, सब्स्क्रिप्सन दिएको छ तपाईको कति दिएको छ सब्स्क्रिप्सन भनेको 14,000 दिएको छ हेर्नुस्। र तल भनेको रिसिप्ट एन्ड रिसिप्ट साइडमा तल सब्स्क्रिप्सन दिएछ, सब्स्क्रिप्सन है। सब्स्क्रिप्सन तपाईको तीनवटा इयर को 2068 को दिएछ, 2069 को, 2070 को दिएछ, 3 इयर को दिएछ। अनि यो दिएको छ 14,000 तपाईको, यो दिएको छ तपाईको 55,000 दिएको छ र यो गिभन छ 1,000 है हेर्नुस्। त भनेको यस्तो 3 इयर को क्वेशन तपाईको क्वेशनमा दिन सक्छ। अब यस्तो 3 इयर को दियो भने हामीले भर्खर पढेको यो बीचवाला इयर करेन्ट इयर हो, करेन्ट इयर हो भनेको यो लास्ट इयर हो, आयो नेक्स्ट इयर हो, ठीक छ। त भनेको यो करेन्ट इयर भयो, यो तपाईको लास्ट इयर भयो, यो तपाईको कुन इयर भयो त नेक्स्ट इयर भयो। अब यसको बारेमा कुरा गरौँ। लास्ट इयर को पहिला काम गरौँ। लास्ट इयरमा यहाँ 14,000 दिइरहेछ। यसको अर्थ भयो कि पहिला हाम्रो लास्ट इयरमा मतलब माथिको ब्यालेन्स सिट त लास्ट इयर को हो नि, हो त लास्ट इयरमा हाम्रो बाँकी थियो 14,000, त्यो अहिले प्राप्त भएको छ, अहिले रिसिभ भएको छ। त लास्ट इयरमा गएर पनि हेर्नु पर्यो, यहाँ गएर यहाँ हेर्नु पर्यो एसेट साइडमा कि कति त्यहाँ थियो बाँकी। त भनेको यहाँ पनि 14,000 छ, यहाँ पनि 14,000 छ। मतलब जुन पैसा बाँकी थियो त्यो पैसा ठ्याक्कै हाम्रो के भइहाल्यो त पाइहाल्यो। त पाइहाल्यो भने यो दुवै के भइहाल्यो त कटिहाल्यो, ठीक छ। फेरि बुझ्नुस् तपाईको सब्स्क्रिप्सन लास्ट इयर को जो अमाउन्ट दिएको हुन्छ त्यो गएर ब्यालेन्स सिट को एसेट साइडमा दिएको सब्स्क्रिप्सनसँग म्याच गराउने हो, त्यसमा दिएकै हुन्छ अमाउन्ट। त भनेको यो दुवै अमाउन्ट के हुन्छ भनेको यदि म्याच गरेको छ भने दुवै कट्यो, तपाईको यो पनि कट्यो, यो पनि कट्यो, दुवै कट्यो, दुवै म्याच गरिसक्यो। अब मानुस दुवै म्याच नगरेको भए यो दुवैको डिफरेन्स निकाल्थे, त्यो बेला पनि कट थियो यो, तर डिफरेन्स निकाल्थे। मानौ यो हाम्रो त्यहाँ 14,000 त यहाँ 13,000 भयो भने 1,000 जुन हामीले पाएको छैन नि त, 1,000 मतलब लिनु थियो 14,000 त्यो मान्छेसँग, तर मैले पाए कति त 13,000। त 1,000 मैले पाइन, त त्यो 1,000 म लगेर भोलिको दिनमा त माग्नु पर्यो नि, त्यसलाई लगेर म कहाँ राख्छु त एसेट साइडमा राख्छु, लास्ट इयर को सब्स्क्रिप्सन लेखेर। यदि डिफरेन्स भयो भने, डिफरेन्स छैन भने, यसमा त डिफरेन्स छैन, हो त डिफरेन्स छैन भने यो दुवै के भइहाल्यो त कटिहाल्यो, ठीक छ, दुवै क्यान्सल भयो। अब न यसको कहीं एन्ट्री गर्न सक्नुहुन्छ न यसको कहीं एन्ट्री गर्न सक्नुहुन्छ, तर डिफरेन्स भयो भने त्यही पनि दुवै कट्छ, तर डिफरेन्स अमाउन्ट कहाँ जान्छ त एसेटमा, यति बुझ्नुस्। यसपछि अब नेक्स्ट इयर को कुरा गर्छौं। नेक्स्ट इयर को बारेमा मैले भर्खर बताएको एउटा रुल्स के भनेको तपाईको नेक्स्ट इयर को सब्स्क्रिप्सन दुई तरिकाले दिन्छ। एउटा तरिका के हुन्छ भनेको नेक्स्ट इयर को सब्स्क्रिप्सन को के भनेको तपाईको रिसिप्ट र पेमेन्टमा दिएको हुन्छ, त त्यसको एउटा मात्र एन्ट्री हुन्छ, र एडिशनल इन्फर्मेसनमा दिन्छ भने कतिवटा एन्ट्री हुन्छ त दुईटा। त अहिलेको तपाईको सब्स्क्रिप्सन नेक्स्ट इयर को कहाँ दिएको छ त रिसिप्ट र पेमेन्टमा दिएको छ, त्यसैले यसको कतिवटा एन्ट्री हुन्छ भनेको एउटा मात्र। यो डाइरेक्ट भनेको हाम्रो ब्यालेन्स सिट को कहाँ जान्छ त लायबिलिटी साइडमा जान्छ, ठीक छ, किनभने नेक्स्ट इयर को लागि पैसा दियो। अब बाँच्यो करेन्ट इयर वाला, करेन्ट इयर वाला यहाँ राख्ने हो टु, यहाँ लेख सरी यता राख्ने हो बाइ सब्स्क्रिप्सन,
सब्सक्रिप्सन ठीक छ। सब्सक्रिप्सन हाम्रो कति छ त 55,000। अब यसको बारेमा अरु जानकारी दिए होला नि त, माथि हेरौँ न त। माथि सब्सक्रिप्सन एउटा लायबिलिटी साइडमा पनि दिएको छ। हामीले पढाएको छौं कि लायबिलिटी साइडमा मात्र कुनै सब्सक्रिप्सन दिन्छ भने त्यो के हो त भनेको प्रिपेड हो। प्रिपेड भनेको एडभान्स हो। त लास्ट इयर को प्रिपेडलाई के गर्ने, करेन्ट इयर को प्रिपेड हाम्रो लेस हुन्छ, आउटस्ट्यान्डिङ को उल्टा हुन्छ प्रिपेड। करेन्ट इयर को प्रिपेड लेस हुन्छ भने लास्ट इयर को प्रिपेड एड हुन्छ। एड के लेख्ने त लास्ट इयर प्रिपेड है। लास्ट इयर प्रिपेड हाम्रो कति हो त भनेको 15,000 एड हुन्छ। र आउटस्ट्यान्डिङ लास्ट इयर एड हो, सरी लेस हो, र प्रिपेड लास्ट इयर के हो त एड हो, उल्टा हुन्छ के एक अर्काको। र करेन्ट इयरमा पनि आउटस्ट्यान्डिङ सब्सक्रिप्सन दिएछ, त्यसलाई पनि के गर्नु पर्यो, एड गर्नु पर्यो। करेन्ट इयर यो त ड्यू हो नि, ड्यू दिएछ कति हो भनेको त 10,000 दिएको छ। ल अब हामी यो जोडौं, यसलाई जोडेपछि 60 70 80 यहाँ 80,000 आइसक्यो ठीक छ। दुवै एड हो नि त। अब हामी जान्छौं इन्ट्रान्स फी को बारेमा कुरा गर्छौं। इन्ट्रान्स है, इन्ट्रान्स फी। इन्ट्रान्स फी त इन्ट्रान्स फी हाम्रो कति गिभन छ त भनेको 8,000। तर यसको बारेमा इन्फर्मेसन छ के छ कि हाफ अफ इन्ट्रान्स फी क्यापिटलाइज्ड हो, हाफ। त्यसले हाफ यसको क्यापिटलाइज गरिदियो। क्यापिटलाइज्ड, क्यापिटलाइज हाफ भनेको कति त 4,000। यहाँ 4,000 बाँच्यो रिमेनिङ पार्ट। अब यसपछि भनेको लेगेसी। लेगेसी हामी पढाएको छौं, यो लायबिलिटीज हो, यहाँ राख्न मिल्दैन है। पार्ट 1 मा मिसलेनियस इन्कम, यस यहाँ राख्न मिल्छ बाइ मिसलेनियस है इन्कम। मिसलेनियस इन्कम हाम्रो कति गिभन छ भनेको त 4,000 दिएको छ, यसलाई पनि राखियो। अब आउँछौं हामी एडिसनल इन्फर्मेसनमा। यसमा आउटस्ट्यान्डिङ सब्सक्रिप्सनको एन्ट्री भइसक्यो, आउटस्ट्यान्डिङ स्यालेरीको एन्ट्री भइसक्यो, डेप्रिसिएसनको एन्ट्री भइसक्यो, हाफको एन्ट्री भइसक्यो। अब यहाँ केही आउनेवाला छैन, त यहाँ डाइरेक्ट राख्न तपाईँ बनाउन सक्नुहुन्छ यसलाई ठीक छ। यसलाई जोड्नुस्, यसलाई जोडेर 80 88 यहाँ आइसक्यो, यहाँ पनि 88 नै आउनु पर्ने हो। अब यसबाट हामीले के गर्नु पर्यो भने यो 42 आउँछ, यो 42 त 88 बाट 42 लेस गर्ने, 42 ठीक छ। 42 लेस गरेपछि कति आउँछ त यहाँ 6, यहाँ कति त 46,000 के आयो त सरप्लस आयो। सरप्लस के हो यो त ब्यालेन्स हो, हाम्रो ब्यालेन्स। अब यसपछि हामी गर्छौं ब्यालेन्स सिट। अब चाँडै सिक्छ ब्यालेन्स सिट। हेर्नुस् ब्यालेन्स सिट एज अन 31 चैत्र 2069 यहाँ गरे ब्यालेन्स सिट। हेरौँ यहाँ ब्यालेन्स सिट लायबिलिटीज भइहाल्यो, यहाँ एमाउन्ट भइहाल्यो, एसेस्ट भइसक्यो। यहाँ लायबिलिटीज है, यहाँ एमाउन्ट भइहाल्यो, यहाँ भइहाल्यो एसेस्ट, यहाँ भइहाल्यो एमाउन्ट। ल अब कुरा गर्छु एसेस्ट लायबिलिटीज को। त माथि लायबिलिटीज हाम्रो दिएको छ नि त, क्यापिटल फन्ड सुरुमा राख्नु पर्यो नि त। क्यापिटल फन्ड, यस क्यापिटल फन्ड हाम्रो कति अवेलेबल छ भनेको 70,000। अब यसको बारेमा सरप्लस यहाँमा आइसक्यो नि, सरप्लसलाई त एड गर्नु पर्यो नि त। एड सरप्लस, सरप्लस हाम्रो 46,000 एड गर्नु पर्यो। त्यसपछि हाम्रो जति क्यापिटलाइज भएको हुन्छ डोनेसनको बारेमा या इन्ट्रान्स फीको बारेमा त्यसलाई ल्याएर एड गर्नुपर्छ। एड है इन्ट्रान्स फी क्यापिटलाइज, इन्ट्रान्स फी क्यापिटलाइज कति भएको हो त हाम्रो 4,000, यसलाई ल्याएर एड गर्नु पर्यो ठीक छ। अब यसमा केही राख्नु पर्ने छैन, यसलाई एड गर्छु भने यो 50 त यो 1,20,000 हुन जान्छ है। यो र यो एड गरेर 50,000 भइसक्यो, यो 4,000 त यो 1,20,000 ठीक छ, हाम्रो 50 हो राइट छ। अर्को आउँछ हाम्रो सब्सक्रिप्सन, यहाँ राख्न मिल्दैन, राखिसकेका छौ। आउटस्ट्यान्डिङ स्यालेरी राखिसकेका छौ। अब नेक्स्ट इयरको सब्सक्रिप्सन त यहाँ राख्नु पर्यो नि हो। नेक्स्ट इयर सब्सक्रिप्सन जुन 2000 कतिमा दिएको छ त 70 सालमा कति त भनेको 1000 राख्नु पर्यो। त्यसपछि हामी लेगेसी पनि राख्नु पर्यो। लेगेसी हाम्रो कति दिएको छ त 7000 दिएको छ। अब तल जान्छु, आउटस्ट्यान्डिङ सब्सक्रिप्सन आउँदैन किनभने सब्सक्रिप्सन के हो त इन्कम हो। आउटस्ट्यान्डिङ स्यालेरी आउँछ, आउटस्ट्यान्डिङ तपाईको स्यालेरी कति आउँछ, यो आउटस्ट्यान्डिङ स्यालेरी त 10,000 आउँछ। आउटस्ट्यान्डिङ स्यालेरी तपाईको 10,000 राखियो। त्यसपछि डेप्रिसिएसन इक्विपमेन्ट हामी गरिसकेका छौं, यहाँ आउँदैन यता जान्छ। हाफ अफ इन्ट्रान्स यहाँ आइसक्यो।
अब जान्छु कता त भनेको यता हाम्रो एसएस साइडमा त क्यास एन्ड बैंक सुरुमै दिएछ तर त्यसको एमाउन्ट राख्न मिल्दैन। पैसा कसको राख्ने त सिडी को भन्ने कुरा हामीले थाहा छ। त सिडी को एमाउन्ट 8000 दिएको छ। यहाँ लेख्ने क्यास एन्ड बैंक तर पैसा कसको राख्ने त सिडी को कति त भनेको 8000। हेर्नुस् त्यसपछि तपाईले इक्विपमेन्ट राख्नु पर्यो। दुवै इक्विपमेन्टलाई जोडिदिने हो। दुवै इक्विपमेन्टलाई एड गर्ने हो। दुवै इक्विपमेन्ट एड गरेर कति आउँछ त 1 लाख। 1 लाखबाट डेप्रिसिएसन हामीले लेस गरिदिए कति त 10000 त कति आयो त 90000 आइसक्यो। यसपछि भनेको सब्सक्रिप्सन हाम्रो कटिसकेको छ त्यो। अब यता आउँछु हामी स्पोर्ट मटेरियल यहाँ राख्नु पर्यो। स्पोर्ट्स मटेरियल स्पोर्ट मटेरियल हाम्रो कति इन्फर्मेसन छ त 30000 दिएको छ। त्यसपछि यो गरिसकेपछि इक्विपमेन्ट आइसकेको छ। सिडी आइसक्यो। तल जान्छु आउटस्ट्यान्डिङ सब्सक्रिप्सन आउँछ। आउटस्ट्यान्डिङ सब्सक्रिप्सन किनभने इन्कम हो। सब्सक्रिप्सन आउटस्ट्यान्डिङ कति त 10000 एउटा नेक्स्ट एन्ट्री गरियो नि। अनि त्यसपछि आउटस्ट्यान्डिङ यहाँ राखिसक्यो। डेप्रिसिएसन यता राखिसक्यो। अनि हाफ अफ इन्ट्रान्स भइसक्यो। अब तपाईलाई यो जोड्नुहुन्छ भने इक्वल आउँछ। त इक्वल आउँछ हाम्रो 1,38,000 आउने हो ठ्याक्कै। तपाई जोडिहाल्नु होला 1,38,000 आउने हो। त यसरी गरेर हामीले यो सम्बन्धी हिसाब पनि गर्न सक्छौं। यदि तपाईलाई कुनै कन्फ्युजन भइरहेछ भने हामीले कमेन्ट गर्नु होला र आगामी दिनमा अर्को भिडियो म लिएर यस्तो भिडियोहरु आउने नै छु। तपाईहरुलाई हाम्रो भिडियो मन परेको छ भने लाइक र सब्स्क्राइब गर्न नबिर्सनु होला। अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला है। ल थ्यांक यू।